नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। नेपालको सबैभन्दा ठुलो सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी, जसको गत असार 10 देखि प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा लामो समयदेखि रहेको विवादले समाधान भेट्न सकिरहेको छैन। 5 दिनमा समस्या समाधानको एउटा खाका ल्याउँछु भनेर प्रधानमन्त्रीले सार्वजनिक रूपमा एउटा अन्तर्वार्तामा भन्नुभएको थियो। त्यसपछि कार्यदल गठन त भयो, तर कार्यदलले ल्याएको प्रतिवेदनको विषय बुझाउन नपाउँदै विवादित बनिरहेको छ। अनि नेपाल कम्युनिस्ट पार्टी नेकपामा यो विवाद जारी रहँदाखेरि देशमा महामारी छ कोरोनाको, त्यसको व्यवस्थापनमा पनि समस्या परिरहेको छ। अनि देशभरि प्राकृतिक विपत्तिले धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। त्यसका विषयमा पनि व्यवस्थापन गर्ने कुरा चाहिँ प्राथमिकतामा परिरहेको छ। अहिलेको सरकार भनेको यो परिवर्तन पछिको यो परिवर्तनलाई प्रतिनिधित्व गर्ने सरकार हो। यसले आम नागरिकलाई परिवर्तन सार्थक थियो र हामीले ठिक गरेका थियौँ भनेर महसुस गराउनु पर्ने अनि समस्याको समाधान गर्नुपर्ने गुरुतर दायित्व छ। तर त्यो दायित्वतिर भन्दा अन्यत्र नै सरकार अल्झिरहेको छ। यो समस्या कहिलेसम्म रहन्छ? के नेपाल कम्युनिस्ट पार्टी नेकपा यस्तै अन्योलको राजनीति गर्नका लागि ठुलो पार्टीको रूपमा आएको हो त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा संसदमा प्रतिनिधित्व गर्ने, जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्ने सांसद पनि हुनुहुन्छ नारद मुनि राणा। उहाँलाई स्वागत गरौँ। स्वागत छ नारद मुनि। हस्, धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यो अब कति समय गर्नु भन्ने तपाईँहरूले अपेक्षा गरेको चाहिँ यो विवाद यसै गरी चलिराखोस्, केही फरक पर्दैन भन्ने हो? धन्यवाद दिन चाहन्छु। वास्तवमा तपाईँले जुन प्रश्न उठाउनु हो, यो प्रश्न अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हिजो बहुमतको मत, अत्याधिक बहुमत दिएर सरकारमा पठाउने जनताको पनि चिन्ता छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी कार्यकर्ता, विभिन्न तहका नेताहरू, कार्यकर्ताहरूको पनि चिन्ताको विषय हो। र तपाईँले भने जस्तै हामीले अभूतपूर्व जुन खालको विश्वासको मत जनताको प्राप्त गऱ्यौँ र ती मत प्राप्त गर्नुका पछाडिका धेरै कारणहरू थिए। अब हामीले संयुक्त रूपमा घोषणापत्र जारी गर्दै गर्दा, संयुक्त रूपमा चुनाव लड्दै गर्दा केही कुराहरू जनतालाई भनेका थियौँ। हामीले पार्टी एकता गर्छौँ, देशको समृद्धि ल्याउँछौँ, विकास गर्छौँ, अन्ततोगत पार्टी एकता गरेर यो देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी निर्माण गर्छौँ भनेर हामीले भनेका थियौँ। र तीसँगै जोडिएका थुप्रै विकासका कुराहरू पनि थिए त्यसमा। र त्यसका बावजुद जनताले हामीलाई अत्याधिक बहुमत दिएको कुरा साँचो हो। र अलिकति पछिल्लो चरणमा हामीले अब संहिता कार्यान्वयनको जिम्मेवारी पाएको यो सरकार, हामी जति बेला निर्वाचित भयौँ त्यति बेला संहिताको नयाँ मोडलमा स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन, सङ्घको निर्वाचनमा र सबै तहका सरकारहरूलाई व्यवस्थित गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, नयाँ कानुन बनाउने त्यो यावत जिम्मेवारीहरू थियो। र हामी अन्ततोगत हामीले पार्टी एकता जसरी सम्पन्न गऱ्यौँ 2075 साल जेठ 2 गतेको एउटा समझदारीबाट, एउटा विधिबाट भनौँ न, त्यो विधिबाट जसरी हामीले पार्टी एकता गऱ्यौँ र त्यो एकता गरिसकेपछि आज हामी 77 साल आइपुग्दाखेरि हामीले केही महिना र सीमा त तोकेका थियौँ, यति दिनभित्र गरिसक्यौँ। तर तपाईँहरूसँग नि प्रश्नहरू, अब त प्रश्न गर्दाखेरि पनि के मात्रै गर्ने भन्ने खालको भइसक्यो। अब देशमा यत्रो ठुलो महामारी चलिरहेको छ, महामारीसँग कसरी जुझ्ने भनेर सर्वदलीय सर्वपक्षीय योजना बनाउनका लागि काम भएका छैन। कतिसम्म भनेदेखि महामारी यसरी फैलिरहेको छ कि व्यवस्थापन गर्न नसकेर होम क्वारेन्टिनमा, होम आइसोलेसनमा बस भनेर सङ्क्रमितलाई भन्नुपर्ने आवश्यकता देखिरहेको छ। तर यो सरकारले निजी क्षेत्रमा ठुलो सङ्ख्या छ नि अस्पताल, मेडिकल कलेजहरूको, होइन, उनीहरूलाई सामूहिक रूपमा राखेर तिमीहरूका दायित्व यी हुन् है भनेर भन्न सक्दैन। बरु निर्णय गर्छ आफै, उनीहरूको परामर्श सहमति लिनु पनि आवश्यक सम्झिँदैन अनि कार्यान्वयन नगरे कारबाही गर्छु भनेर चुनौती गरिदिन्छ। उनीहरू चाहिँ त्यसको विरुद्धमा खनिउन् र असहयोग गरून् भन्ने जस्तो खालको चाहिँ निर्णय पद्धति छ। यो तपाईँलाई चाहिँ ठिक लागिरहेछ? यो वास्तवमा तपाईँले जुन कुरा भन्नुभयो यो विषय
हामीले सुरुमै जति बेला नेपालमा पहिलो चरणको कोरोना महामारी सङ्क्रमणको पहिलो चरणमा मुलुक हामीले जसरी लकडाउन गऱ्यौँ र लकडाउन गरिसकेपछि यी विषयहरू छलफलका विषयहरू थिए र यो विषयमा नेपाल सरकारको तर्फबाट स्वास्थ्य मन्त्रीज्यूले र सिसिएमसीले यो विषयमा कुराहरू एक चरण मलाई लाग्छ निजी क्षेत्रका अहिले आवश्यकता छैन, यदि आवश्यकता पर्यो भने निजी अस्पतालहरूलाई पनि कोभिड अस्पतालको रूपमा अथवा कोभिडको सेवा दिने अस्पतालको रूपमा लिन सकिन्छ भन्ने किसिमको परामर्श र छलफल एक चरणमा सिसिएमसीले गरेको हो। तर अहिले आइसकेपछि जुन किसिमबाट अब अघि तपाईँले भन्नुभयो नेपाल सरकार ज्यादै गम्भीर छ। यो कोरोना महामारीको कुनै पार्टी छैन, कुनै दल छैन, यसको कुनै देश पनि छैन र यसलाई कुनै हुनुपर्ने तपाईले भनेको जस्तो चाहिँ हुनुपर्ने, यसलाई कुनै तर हाम्रोमा त्यसो भएन। यसलाई यो कोरोना महामारीलाई भिसा पासपोर्ट केही पनि चाहिँदैन, सिधै जसलाई पनि लागेको छ, जुनसुकै जातको व्यक्तिको दलको देशका मान्छेलाई यो विश्वव्यापी रूपमा यो जुन किसिमबाट यसले अहिले आफ्नो प्रकोप जुन फैलाइरहेको अवस्था छ यसबाट राज्यले मात्रै गरेर हुँदैन, हामी सबै जनताहरू तपाईँले अघि भन्नुभयो निजी क्षेत्रहरू प्राइभेट अस्पताल यी सबै अहिलेको साझा प्रयासमा साँच्चै नै हामीले यो साझा प्रयास गरेनौँ भने यो कोभिड नियन्त्रण गर्न हामी सक्दैनौँ। अहिलेको लागि त सरकारले गर्नुपर्ने त निजी क्षेत्र सरकारी क्षेत्र भनेर छुट्याउनै परेन। जसरी युद्धकालमा आर्मीको नेतृत्वमा सशस्त्र जनपद सबै खटिन्थे नि, अहिले पनि सरकारी स्तरको नेतृत्वमा युनिफाइड रूपमै निजी क्षेत्र सहकारीका अस्पताल छन् हैन, ती सबै क्षेत्रलाई चाहिँ एउटै कमान्डबाट सञ्चालन गर्ने गरी यति बेलासम्म त सरकारले 26,000 बेड छन् भन्छ निजी क्षेत्रको गनेर, अनि 30,000 हुँदैखेरि होम आइसोलेसन बक्स भनिदिन्छ। अस्ति मात्रै आज शनिबार छ, अस्ति बिहिबार बसेको क्याबिनेटले मन्त्री परिषदले निजी क्षेत्रका अस्पताललाई पनि एउटा कार्यविधि बनाएर तिनीहरूलाई पनि यो कोभिडको सेवा लगायत अन्य सेवा धेरै अस्पतालहरू मैले देखेँ भित्रको गेटमा होइन बाहिरी गेटमै ताला लगाएका छन्, केही अस्पतालहरू बाहेक अधिकांश अस्पतालहरू लकडाउन भएको मितिबाट बन्द छन्। बन्द गरेर मात्रै समाधान हुँदैन, त्यहाँ भएका चिकित्सकहरू स्वास्थ्य कर्मीहरू त्यहाँ भएका जुन जनशक्तिहरू छन् ती जनशक्तिहरूलाई राज्यले एउटा टाइम फ्रेमसम्म होइन बल्कि सेवा दिनको लागि होइन समस्या छ नि, सरकारले स्वास्थ्य सेवामा कार्यरत स्वास्थ्य क्षेत्रका कर्मचारीहरूका लागि जुन स्तरको बिमा गरेको छ त्यही स्तरको बिमा निजी क्षेत्रकालाई पनि लागू हुने होइन। सरकारले दुर्घटना भइहाल्यो भनेदेखि परिवारलाई दिने क्षतिपूर्ति सरकारी स्तरमा जे छ निजी स्तरमा पनि त्यसै गरी अथवा यति चाहिँ दिने होइन। त्यो स्तरमा नभन्ने हो भनेदेखि आज स्वास्थ्य कर्मी पनि खुलेर परिचालित हुनका लागि तयार छ। सही हो तपाईको, यसमा दुईटा मोडलमा जान सकिन्छ। एउटा निजी अस्पताललाई नेपाल सरकारले एज अ टेक ओभर गरेर अथवा सर्टेन टाइमलाई लिजको कुरा गर्न सकिन्छ। अर्को चाहिँ निजी क्षेत्रले पनि यो किसिमबाट यसरी जसबाट जनतालाई बढीभन्दा बढी सेवा दिन सकियोस्। निजी क्षेत्रलाई हामीले साँच्चै नै अब खुला गरिदिएर छुट दिएर एउटा विधि कार्यविधि के पनि नबनाइकन दिने हो भने यो भाइरस जस्तो चिज भोलि ल्याबबाटै लिक हुने कुरा हो। हामीले सुन्यौँ वुहानको ल्याबबाट लिक भएको भन्ने कुरा सुन्यौँ, कति साँचो हो कति झुटो हो त्यो आफ्नो ठाउँमा होला। तर हामीले प्राइभेटका जो ल्याबहरू छन् कुनै न कुनै प्राइभेट, त्यसैले नेपाल सरकारको रेकर्डमा रहने अस्पतालहरू र सेवा प्रवाह गर्न सक्ने क्षमता भएका अस्पतालहरू र तिनका ल्याबहरू अस्पतालका शैय्याहरूलाई आइसोलेसन बेड र उपचारको बेडको रूपमा प्रयोग गर्न सकियो। त्यहाँका भएका भेन्टिलेटरहरूलाई अति आवश्यक एकदम सिरियस बिरामीलाई राख्न पनि सकियो। र जुन किसिमबाट ती निजी अस्पतालहरू छन् ती अस्पतालहरूलाई अब मैले देखिरहेको छु जुन किसिमबाट यो हाम्रो सङ्क्रमितको सङ्ख्या डे बाई डे पत्ता लागिरहेका छन्, फाइन्डिङ्स भइरहेका छन्। अब सबै प्रदेश र जिल्लामा रहेका निजी हुन् सरकारी हुन् सबै अस्पतालहरूलाई नेपाल सरकारले अब जुन अस्ति एउटा कार्यविधि बनेको छ त्यो कार्यविधिलाई अझै परिमार्जन गरेर हुन्छ कि के हुन्छ निजी क्षेत्रलाई पनि बढीभन्दा बढी यो महामारीमा होइन सरकारले के गर्यो भने कार्यविधि पनि बनायो, कार्यविधि एउटा टिमले बनायो, त्यो कुरा चाहिँ मन्त्री परिषद स्तरबाट पारित पनि भइसक्यो होइन। त्यो भनेको कार्यान्वयन गर्ने चरणमा गयो। तर एउटा नीति जो म प्रत्यक्ष सरकारवाला हुँ, म प्राइभेट हस्पिटल सञ्चालक हुँ, मैले प्राइभेट हस्पिटलमा करोडौँ झन्डै अरबको लगानी गरेको छु
हैन। अनि मलाई चाहिँ जानकारी नै हुँदैन भनेदेखि के भनेर त्यो व्यक्तिले न्यू खोज्यो, प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि त्यो कुरा त उसले सोध्न पायो हैन। उसकै सम्पत्ति युज गर्नु छ, उसलाई नै जानकारी छैन भन्ने चरणमा सरकार किन यस्ता कमजोरी गरिरहेको छ? तपाईहरु यो प्रश्न गर्नुहुन्न? मलाई लाग्छ सरकारले आफ्नो जुन एउटा सीसीएमसी मार्फत अथवा स्वास्थ्यको एउटा विभाग जुन युनिट छ त्यो मार्फत एक्सरसाइज गरेको हुनुपर्छ किनभने अफिनको अध्यक्ष प्राइभेट हस्पिटल एसोसिएसनको अध्यक्षले नि सरकार हामीलाई केही पनि परामर्श गर्दैन, आफू खुसी निर्णय गर्छ, जुन कुरा कार्यान्वयन होस् भन्ने उले चाहेकै छैन। त्यसो चाहिँ नहोला, किन भन्दाखेरि मलाई अब ठ्याक्कै म क्याबिनेटमा नभएको र त्यो निर्देशिका मैले पनि पढ्ने मौका पाएँ र सरकारले यो विषयमा हामी अहिले लगभग 4 महिना पार गरेका छौँ। यो 4 महिनाको बिचमा सबै पक्षले, चाहे त्यो क्लिनिकको कुरा हो, चाहे नर्सिङ होमको कुरा हो, चाहे मेडिकल कलेजका या प्राइभेट अस्पताल या सरकारी अस्पतालका सबै तहको अस्पताललाई एउटा अनुभूति के भएको छ भन्दाखेरि यो हाम्रो सामूहिक समस्या हो, यो सामूहिक अभियान हो, हामी सबैको सहयोग बिना यो कुरा नियन्त्रण हुन सम्भव छैन भन्ने कुराको महसुस गरेरै सरकारले यो कुरा, सरकार त अब देश र जनतालाई, जनताको जीवधनको जुन सुरक्षाको कुरा छ, रक्षाको कुरा छ, उपचारको कुरा छ, त्यो कुरालाई मध्यनजर गरेर प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर अब केही त्यसमा कमी कमजोरी छन् भनेपछि अब यो कार्यविधि लागू भइसकेपछि काम गर्दै जाँदा सुधार्नुपर्ने ठाउँ कहीँ छ भने सुधार्न सकियो। सुधार्नुपर्ने ठाउँ त यहीँ देखियो नि, सरोकारवालालाई थाहा नै छैन। सरकार भन्छ 25% कोभिडको उपचार गर्ने सेन्टर निर्माण नगरे भने कारबाही गर्छु। अब निजी क्षेत्र लगानी गरेका मान्छेहरूले ल कसलाई कारबाही गर्ने हो गर्नुस् हैन, त्यसो हैन। सरकार हामी चाहिँ तपाईले भनेको तपाईको शैलीलाई हामी समर्थन गर्न सक्दैनौँ। सरकारले के भनेको छ भन्दा निजी अस्पताललाई पनि कोभिडको बिरामीहरूलाई उपचार दिने अस्पतालको रूपमा अहिले चाहिँ अरू किसिमका बिरामीहरू छ भने झट्टै भर्ना गरिहाल्ने निजी अस्पतालले। सरकारमाथि किन प्रश्न छन् भने क्या यो प्राइभेट अस्पतालको तर्फबाट मान्दैनन्, गेटमै फर्काउँछन्। प्राइभेट अस्पतालको तर्फबाट सोधिने प्रश्नहरू त पर्याप्त होलान्, उनीहरूले त्यसको प्रतिक्रिया यस्तो जनायो भने के होला मात्रै म यो हाइपोथेटिकल कुरा गर्छु। तर साँच्चीकैमा त सरकार यस्तो निस्क्यो जहाँ कोरोना बाहेकका बिरामीहरू पनि हस्पिटलको अगाडि छटपट्टि मर्नुपर्ने हैन। प्राइभेट तपाईँ नै भन्दै हुनुहुन्छ कि प्राइभेट हस्पिटलहरूले बाहिरैको गेटमा तालाबन्दी गरेका छन्। त्यो गर्दाखेरि पनि सरकार प्रश्न उठाउन कारबाही गर्न सक्ने हैसियत चाहिँ राख्छ। अब 25% गरेन भने चाहिँ कारबाही गर्छ। हामीले के भनेका छौँ भन्दाखेरि जति बेला स्वास्थ्य सेवा दिने निकायहरू, नर्सिङ होम, मेडिकल कलेज, अस्पतालहरू जति छन् तिनीहरूले अनुमति लिँदाखेरि के भनेका छन् भन्दाखेरि एउटा क्लज छ त्यहाँ, नेपाल सरकारको भनेको कुराहरू, नेपाल सरकारको नीति अनुरूप त्यो अनुसार हामी अगाडि बढ्छौँ भनेका छन्। र यो भनेको यो अप्रत्याशित, अकल्पनीय, नसोचेको जुन यो अहिले जुन स्थिति आइपुग्यो, जसको बाध्यकारी हिसाबले सबै त अब पुलिसले म ड्युटी गर्दिनँ भन्न त पाउँदैन नि, सरकारी जोखिम पनि छ। त्यसरी यो जोखिमलाई सबै पक्षको सहभागितामा न्यूनीकरण गर्दै जाने विषय एउटा हो। जहाँसम्म तपाईँले भन्नुभएको अब उनीहरूका करोडौँका लगानी छन्, त्यहाँ मेन पावर छन्, आखिरी एकछिनलाई मानिदिनुहोस् ल हामी लकडाउन गरेर कुनै पनि अस्पताल खुलेन अरे, कुनै रेन्टमा होला, रेन्ट त तिर्नु परिरहेको होला, डक्टरको पारिश्रमिक दिनु परिरहेको होला, नोहरूको नोपे गरेका छन् कि कति ठाउँमा अब केही दिनपछि यो विस्फोटन हुनेवाला छ। अब त्यसैले अब हामीले के सुझाव दिएका थियौँ भन्दाखेरि म एउटा सांसदको नाताले स्वास्थ्य मन्त्रीज्यूलाई हामीले भेट्ने क्रममा हामीले केही सुझावहरू दिएका थियौँ। जसमध्ये एउटा के थियो भन्दाखेरि निजी अस्पताललाई पनि कोभिडको बिरामीको उपचार गर्ने अस्पतालको रूपमा त्यहाँ भएका भेन्टिलेटरहरू, आइसियुहरू र त्यहाँ भएका जुन हाम्रा के अरे सामग्रीहरू, समग्र सम्पत्तिलाई सरकारले दुईटा बाटो, मैले दिएको सुझाव थियो दुईटा बाटोबाट कि तिनीहरूलाई लिजमा लिएर हामीले उपचार गर्नु पर्यो, या उनीहरूलाई नै तपाईँले अघि भने जस्तै नेपाल सरकारका जो कर्मचारी छन् सर्टेन टाइमलाई दिने फेसिलिटीका कुरा, किन रिस्क छ त्यहाँ गर्नुपर्ने राज्यको सेवा, देशको सेवा हो, ती विषयहरूमा निजीसँग अस्पतालहरूलाई पनि एक्टिभ गर्ने होइन। सरकारले यदि यो उदार रूपमा काम गर्न चाहेको थियो भनेदेखि चाहिँ निजी अस्पतालहरूलाई ल्याएर अब युनिफाइड रूपमा काम गरौँ, तपाईँले नेतृत्व गर्ने यी क्षेत्र, सरकारी क्षेत्रले नेतृत्व गर्ने यी क्षेत्र हुन्, त्यसको भेरिफिकेसन पद्धति यो हो। अब तपाईँले एउटा हस्पिटलको एउटा बेडलाई पनि युजलेस बनाउन पाउनुहुन्न,
सबै चाहिँ प्रयोग गर्नुपर्छ र त्यसको यो अवधिको लागि तपाईँले राज्यलाई सहयोग गर्नु पर्यो। राज्यलाई सहयोग गर्दाखेरि नर्मल उपचारका लागि तपाईँले गर्दै आएको कुरा गर्नुहोस्, तर कोभिडको सन्दर्भमा चाहिँ यसरी जाउँ भनेर एउटा मापदण्ड बनाउन सक्नुपर्छ। सरकार आजसम्म त 4 महिना त सरकारले लकडाउन मात्रै गर्यो। 4 महिना के गर्यो भन्दाखेरि लकडाउन गरेछ, अरू केही पनि उपलब्धि देखिएन। धेरै उपलब्धि देखियो। सायद हामीले समयमा लकडाउन नगरेको भए, मैले धेरैचोटि भनेको छु, नेपाल सरकारले समयमा लकडाउन नगरेको भए आज जो भयावहको स्थिति, जो अहिले हामी 137 को लगभग आज कति हुन्छ, 140 अहिले 40 पुग्यो होइन, अब साँझसम्म अझै थपिएला नि, लगभग हामीले यो अवस्था सुरुकै अवस्थामा आउन सक्थ्यो। त्यसकारण समयमा सरकारले लकडाउन मार्फत होइन, लकडाउन गर्यो गलत गर्यो भनेको होइन, लकडाउन गरिसकेपछि लकडाउनबाट बाहिर निस्किँदाखेरि बाहिरै व्यवस्थापन गर्ने ल्याकत सरकारले निर्माण गर्नु पर्थ्यो। त्यो गर्नु पर्थ्यो। त्यो चाहिँ गर्नका लागि उसले एक पाइला पनि सारेन। होइन, प्रयास धेरै गर्यो सरकारले। आजको दिनमा यत्रो लकडाउन खोलेको यत्रो समय भइसक्यो नि, होइन, साउन 4 यता 1 महिना प्लस भइसक्यो नि। यो अवधिमा उसले ऱ्यान्डम स्याम्पलिङ गर्नका लागि कम्युनिटीसम्म पुग्ने र स्वाब सम्पलन गरेर परीक्षण गर्ने त्यो समेत संयन्त्र बनाएको रहेछ। यो तपाईँको कुरासँग म सहमत किन छैन भन्दाखेरि 100% सहमत छैन तपाईँको कुरा, केही कुरासँग सहमत छु। किन सहमत छैन भन्दाखेरि हामी कहाँ नेपालमा जति बेला कोभिडको कुरा आयो, कोरोना भाइरसको, नेपालमा ल्याब थिएन। अहिले नेपालको सबै प्रदेश, 7वटै प्रदेश र स्थानीय तह गर्दाखेरि अहिले 30वटा ठाउँमा हामीले चेक गरिरहेका छौँ। 30वटा ल्याब छन्। हिजो एउटा पनि ल्याब नभएको ठाउँमा अहिले 30वटा छन्। होइन, ल्याब त रहेछन्, हामीसँग थाहा नपाएका रहेछौँ नि त। PCR मेसिन छ भन्ने कुरा थाहा पाउनु 2 महिना लाग्यो नि हामीलाई। PCR पनि यो RT-PCR हो। अझ तपाईँलाई म भन्न चाहन्छु, म विज्ञ त होइन, तर मैले यसो सुन्दै जाँदा यो RT-PCR हो, रियल टाइम PCR भन्छ। तर स्पेसल कोभिड चेक गर्ने PCR अहिले पनि नेपालमा छैन नि, जसले विदिन आवर मैले बोतलमा ल्याएर राखिएको छ। 45 मिनटमा रिपोर्ट दिन्छ बाबा। अब हामीले एउटा नेपालगञ्जको घटना भन्छु। मेरो कैलालीको एकजना बिरामी नेपालगञ्ज उपचारमा आउनुभयो, तिनको ब्रेन हेमरेजबाट डेथ भयो। 6 दिनपछि कोभिडको रिपोर्ट आएपछि बल्ल लास बुझाइयो भनेपछि कहाँ रहेछौँ हामी? त्यस्तो अप्ठ्यारो त्यस्तो मैले किन भने भन्दाखेरि हिजो अब विभिन्न अहिले त तपाईँको सबै अस्पताल, जस्तै नेपालको राजधानी काठमाडौँका जो ठुला छन् ती सबै ठाउँमा यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ कस्तो हुन्छ भने नि, अपरेसन सक्सेस पेसेन्ट डेथ भन्छ नि। अब तपाईँ रिजल्ट सक्सेस केलाई मान्ने? अपरेसन सक्सेस भएर पेसेन्ट पनि सक्सेसफुल्ली सामान्य हेल्थमा आउनु पर्यो र पो सक्सेस भयो त। अपरेसन तपाईँको के भयो भने सरकारले केही गरेको छैन भन्दा यी गरेको छ भन्ने कुरा देखियो। म भन्दै थिएँ, समस्या समाधान गर्ने हामीले जिरोबाट सुरु गर्यौँ। किन भन्दाखेरि विश्वले जिरोबाट सुरु गर्यो। थाहा थिएन भाइरसको कुरा, अरू कुराहरू विभिन्न किसिमका भनौँ न अलिकति के अरे सिरियस बिरामीहरू हुन्थे। तर यो भाइरसको जुन खालको नयाँ किसिमको बिरामी आइपुग्यो, कोही हावाले सर्छ भन्ने भयो, कोही यसो स्पर्श गर्दाखेरि सर्ने भयो भने चाहिँ नेपालको लागि एकदम नौलो विषय थियो। नेपालमा तर सरकार डराउने भयो, डराएर भाग्ने क्रममा त छैन। छैन, बिल्कुल छैन। सरकार भागेको छैन, जति हुनु पर्थ्यो त्यति भएको छैन, त्यो कुरा साँचो हो। तर हुँदै भएको छैन भन्ने कुरासँग म हुँदै भएको छैन होइन। आजको डेटमा तपाईँको ल्याब स्थापना गरेर त 6 लाख समुदायमा फैलिने क्रम पनि रोकिँदैन। आजको डेटको कुरा गर्छु, कति फैल्यो भनेर खोजी गर्न पनि हुँदैन। 5,97,000 समथिङ मान्छेहरू नेपालभरि सबै प्रदेशको गर्दा आजको डेटमा त्यति लगभग 6 लाख भनौँ न को हामीले PCR गर्यौँ, जसमध्ये 30,000 समथिङ पोजिटिभ देखिएका छन्। 137ले ज्यान गुमाएका छन् र धेरै अधिकांश हामीले भनौँ न उपचारबाट सन्चो हुनुको जुन सङ्ख्या छ त्यो 67% रहेछ नेपालमा। होइन, त्यो चाहिँ लक्षण नदेखिएकाहरू जब पोजिटिभबाट नेगेटिभ भयो त्यो हामीले रिजल्ट हेर्यौँ होइन। तर अहिलेको अवस्था फरक छ। सङ्क्रमितहरूमध्ये 40% भन्दा बढी लक्षण सहितका छन्। त्यसको 25% त के अरे आइसियुसम्म जाने अवस्था छ। आइसियु चाहिन सक्छ, भेन्टिलेटर चाहिन सक्छ। त्यस कारणले तपाईँले भनेको कुरा यो 4 महिनामा अलिकति यो कस्तो भयो भन्दाखेरि कहिलेकाहीँ यो नेपालीमा एउटा उखान छ, धेरै बिरालाहरूले मुसा मार्दैन। अब तपाईँलाई अलिकति म मेरो प्रदेशको अनुभव सुनाउँछु। धेरै बिराला भनेर प्रदेशलाई भनेको मैले त्यो भनेको होइन, धेरै बिराला भनेको धेरै सरकारहरू। यहाँ के भयो भन्दाखेरि म मेरो प्रदेशको कुरा सुनाउँछु।
स्थानीय तहले गर्नुपर्ने के, स्थानीय तहले प्रदेशको मुक्त राख्ने, प्रदेशले केन्द्रको मुक्त राख्ने, अनि केन्द्रले तल गर्छन् भन्ने किसिमको जुन थियो नि हो, यो संहिताको जुन हामीले यो वर्ष यो सरकारले संहिताको मोडललाई जसरी व्यवस्थित गर्दै लानु पर्थ्यो र यहाँ कस्तो भयो भन्दाखेरि केन्द्रले केही दिएका छन्, हामीले के गर्ने भने प्रदेशले भन्ने, स्थानीय तहले प्रदेशले केही दिएका छन् भन्ने। त्यसकारणले यो बिचमा सङ्घीय सरकारले बकायदा तपाईँको माथिबाट तल निर्देशन गरेको अवस्था छ, तर अलमलिने उनीहरूसँग फन्ड त थिएन, भएको फन्ड विभिन्न बाटाहरू पुलहरू विकास निर्माण छुट्याएको अवस्था थियो, डल्लो बजेट त छँदै थिएन। त्यसकारण इमर्जेन्सी यी तमाम समस्या समाधान गर्नुपर्ने छ, तर नेकपा चाहिँ घर झगडामा फस्यो हो। त्यो पनि तपाईहरु कार्यदल बनाउनुहुन्छ, कार्यदलले पनि दिएका प्रतिवेदन दिनु अगाडि नै विवाद हुन्छ, बिल्कुल आउँछ। अब आउने कार्यदलको जो प्रतिवेदन छ त्यसले सिङ्गो नेकपा, सिङ्गो यो सरकारलाई, पार्टी र सरकार दुईटीलाई एउटा गाइडलाइन लिएर आउँछ र सँगसँगै तपाईँले यो कोभिड महामारी, बाढी पहिरो जो नेपालमा देखिएको जो प्राकृतिक जो विपत्तिहरू छन् ती सबैलाई बुन्दागत रूपमा सोल्युसन गर्ने गरी सरकारलाई अब बाढी पहिरो पनि आफै घट्यो हैन, महामारी पनि घट्दै जाला अनि आफै व्यवस्थापन होला भनेर अपेक्षा गर्ने हो कि? बिल्कुल छैन, त्यो गर्न पनि पाइँदैन। राज्य अभिभावक हो, सरकार अभिभावक हो, यसले त्यसरी भनेर छुट पाउँदैन र राज्यले त्यसो गरेको पनि छैन। हिजो मात्रै तपाईँले सुन्नुभयो होला, 2 दिन अगाडि बाजुरा हाम्रो नेपाल सरकारको तर्फबाट गृहमन्त्रीज्यूले बाजुरामा जो बाढी पहिरोबाट ठुलो एउटा क्षति भएको थियो, धेरै जनताहरू त्यो क्षेत्रबाट ज्यान गुमाएका थिए, कैलालीमा पनि तपाईँको त्यो भएको। त्यसै गरी हिजो मात्रै अछाम पुगेर गृहमन्त्रीज्यूले हाम्रो आपूर्ति मन्त्री, उद्योग वाणिज्य आपूर्ति मन्त्री र पूर्व गृहमन्त्री सहित सांसदहरू जो पुगेर आउनु, सरकार जिम्मेवार नभएको भए, सरकार गम्भीर नभएको भए त्यहाँ मन्त्रीहरू जानुभयो स्वागत योग्य हो कि, तर त्यहाँका पीडितलाई राहत पुरै पुग्ने गरी चाहिँ एयरक्राफ्टमै खर्च गर्ने जुन शैली देखिरहेको छ नि अन्यत्र पनि बाढी पहिरो गइसकेपछि, यसलाई विकृति मान्नुहुन्न? यसलाई विकृति चाहिँ मान्न सकिँदैन। किन सकिँदैन भन्दाखेरि विकट ठाउँ छ, पैदल हिँडेर जान सकिँदैन, तर जम्बो टोली जानु आवश्यक छैन नि? होइन, अब त्यो क्षेत्रको सांसद जानै पर्यो, त्यहाँको प्रतिनिधि जानै पर्यो। नेपाल सरकारको भोलि तपाईँको अब सबभन्दा अहिलेको यो प्राकृतिक विपत्ति हेर्ने निकाय भने गृह मन्त्रालय हो। यसो प्रकारले जम्बो टोली त होइन, त्यसमा जिम्मेवार पदाधिकारी प्रतिनिधिहरू जानु होइन। तपाईँ मान्नुहोस् नमान्नुहोस्, नागरिकलाई यो कुरा ठिक लागेको छैन, किनभने 2-3वटा हेलिकप्टर उडाउने खर्चले चाहिँ धेरै पीडितहरूलाई राहत दिन सकिन्छ। अब तपाईँसँग सरकारले राहत दिनकै लागि त्यो टोली लिएर होइन, यसका विषयमा पर्याप्त बहस आवश्यक हुँदाहुँदै पनि समयले नेटो काटिसकेको छ। तपाईँलाई यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँ लगायत तपाईँको सिङ्गो प्राविधिक टोली धन्यवाद दिन चाहन्छु र यो महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।